बीबीए सेकेन्ड सेमेस्टरको म्याथमा चाहिँ मतलब रिपिटेड क्वेसनहरू आउँछ क्या। र अस्ति पनि मैले एउटा क्वेसन राखेको थिएँ होइन, त्यसमा चाहिँ राम्रै रेस्पोन्स आएको छ होइन। सो आज चाहिँ हामी यो 20 नम्बरको जुन क्वेसन छ नि यो चाहिँ गर्छौँ होइन। यसमा चाहिँ अब के छ भने हामीलाई दुईवटा इन्डस्ट्रीको भ्यालु दिएको छ होइन, आउटपुट दिएको छ होइन, डिमान्ड र आउटपुट टोटल आउटपुट दिएको छ। अब यो चाहिँ के भन्दैछ भने अगर डिमान्ड चेन्ज हुन्छ भने अनि कति आउटपुट आउँछ भनेर सोधेको छ क्या। सो यो चाहिँ अब गरौँ है त। यसको लागि हामीले के गर्नुपर्छ भने सबसे पहिले नि हामीले के याद गर्नुपर्छ भने हामीलाई सबसे पहिले ए निकाल्नुपर्छ, ठिक छ। ए निकाल्नुपर्छ, त्यसपछि चाहिँ हामीलाई आई माइनस ए निकाल्नुपर्छ क्या। आई भनेको के हो भने अगर स्क्वायर छ भने 4 वटा नम्बरवाला छ भने हामीलाई थाहा छ होइन, 1 0 0 1 हो होइन। सो यहाँ चाहिँ 4 वटावाला नै हुन्छ। सो पहिले ए को भ्यालु निकाल्ने अनि आई माइनस ए निकाल्ने यो हालेर होइन, अनि त्यसपछि चाहिँ आई माइनस ए को डिटर्मिनेन्ट निकाल्दिने क्या। आई माइनस ए को डिटर्मिनेन्ट निकाल्ने, त्यसपछि चाहिँ यो डिटर्मिनेन्ट अगर नट इक्वल टु 0 आयो भने नि अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ भने यसको इन्भर्स एक्जिस्ट गर्छ क्या। आई माइनस ए को इन्भर्स चाहिँ एक्जिस्ट गर्छ अगर नट इक्वल टु 0 आयो भने, मतलब 0 भन्दा ठुलो आएको छ क्या। त्यस्तो आएको छ भने अनि हामीलाई के गर्नुपर्छ भने आई माइनस ए को इन्भर्स निकाल्नुपर्छ। सो अब यो कसरी गर्ने भनेर हेर। ओके, सो अहिले हामी चाहिँ मतलब ओल्ड इज गोल्डको यो 18 नम्बर गर्छौँ है त। र त्यही क्वेसन हो। अब यसमा के छ भने हामीलाई ए को भ्यालु चाहिएको छ। ए भनेको के हो भने 15/35 के गर्ने हो भने 15/35 गर्ने, त्यसपछि यो 10/65 गर्ने, के गर्ने हो भने 10/65 गर्ने। यस्तै गरेर 20/35 30/65 के गरे 20/35 र 30/65 गर्ने। र अब यो के हुन्छ भने यहाँ चाहिँ कतिचोटि कन्फ्युज हुन्छ क्या। के गर्छ भने कतिजनाले यो डिभाइड बाई यो गरिदिन्छ फाइनल डिमान्डको नगरेर तल चाहिँ डिभाइड केबाट गर्ने हो टोटल आउटपुटबाट। र यो जुन 15 छ नि 15बाट यो माथिको वाई मतलब एक्स को भ्यालुबाट चाहिँ यो माथिको र वाई को भ्यालुबाट चाहिँ यो तल। यस्तै गरेर यो 20बाट चाहिँ माथिको र यो 30बाट चाहिँ यो तल। र यो अब चेक गर्ने ट्रिक के हो भने यो निकालिसकेपछि ए को भ्यालु ठिक छ कि छैन भन्ने लाग्यो भने यो तलको हेर्ने क्या। यो दुईटा तलको र यो दुईटा तलको सेम आएको छ भने हाम्रो बनाएको ए को भ्यालु ठिक छ। अब त्यसपछि के गर्ने भने हामीले आई को भ्यालु फाइन्ड गर्ने। अब आई को भ्यालु के हुन्छ भने 1001 होइन। अब त्यसपछि हामी के गर्ने भने आई माइनस ए गरिदिने होइन, आई माइनस ए गरिदिने। आई माइनस ए भनेको के हो भने 1001 माइनस 15/35 10/65। यो चाहिँ म अलिक स्पिड गरिदिन्छु है त यो सब ठाउँमा। यो त तपाईँहरू गरिहाल्नुहुन्छ होइन। त्यसपछि कसरी गर्ने भनेर ल। अब यसमा के गर्ने भने माइनस गरिदिनु 1 - 15/35 होइन, 0 - 10/65 0 - 20/35 1 - 30/65 होइन। अब यसलाई चाहिँ क्यालकुलेटरमा क्यालकुलेट गर्नु है त। सो 1 - 15/35 गर्दाखेरि आउँछ 4/7। यस्तै गरेर अब यो चाहिँ 10/65 गरौँ न त, किनभने अगाडिमा 0 छ नि त। 2/13 यो चाहिँ माइनसमा, यो के गर्यो भने हुन चाहिँ अब यहाँ 0 छ त माइनस 10/65 हो, तर यो त 5 ले जान्छ नि त, त्यसैले यो क्यालकुलेटरमा गर्दा चाहिँ ठ्याक्कै आयो 10/65 गर्दा 2/13। यस्तै गरेर यो पनि गरौँ न त, यो पनि 5 ले जान्छ नि त होइन। 20/35 गरे, अब यो त माइनसमा हुन्छ 4/7 आयो, अगाडि माइनस हालिदियो होइन। अब यस्तै गरेर अब यो चाहिँ 1 - 30/65 7/13 होइन। ल अब हाम्रो आई माइनस ए आयो। अब नेक्स्ट स्टेप के थियो भने आई माइनस ए को डिटर्मिनेन्ट निकाल्ने होइन। तर के गर्नुपर्छ भने आई माइनस ए को पहिले एडजसेन्ट निकाल्नु है त। के निकाल्छौँ भने हामीहरू एडजसेन्ट अफ आई माइनस ए होइन। अब यसको लागि के गर्नुपर्छ भने एडजसेन्टको लागि यो दुईटा जुन भ्यालु छ नि यसको चाहिँ प्लेस चेन्ज गरिदिने र यो दुईटा भ्यालु छ त्यसलाई के गर्ने भने पोजिटिभ बनाइदिने। जुन जुन नेगेटिभ छ त्यसलाई पोजिटिभ र बाँकी नेगेटिभ नरहेकोलाई के गर्ने हो भने यसको चाहिँ मतलब प्लेस चेन्ज गरिदिने, ठिक छ। ल अब त्यही गरौँ। 7/13 यता गरिदिए होइन, 4/7 यता गरिदिए र यो दुईटाले के गरिदियो भने पोजिटिभ गरिदिए होइन। ल एडजोइन्ट अफ आई माइनस ए पनि आयो। अब चाहिँ के गर्ने हो भने आई माइनस ए को डिटर्मिनेन्ट निकाल्ने। आई माइनस ए को डिटर्मिनेन्ट निकाल्न के गर्नुपर्छ भने हामीलाई थाहा छ होइन। के गर्ने हो भने आई माइनस ए जुन आएको हुन्छ नि त्यसको डिटर्मिनेन्ट निकाल्नको लागि 30 × 10 होइन माइनस 10 × 10 हामीले त पहिल्यैदेखि आउँछ। 10 × 10 माइनस 10 × 10 गर्दा के आउँछ भने डिटर्मिनेन्ट आउँछ होइन। सो 4/7 × 7/13 होइन माइनस -2/13 × -4/7। सो यो क्यालकुलेट गर्दा कति आउँछ भने हाम्रो 4/7 × 7/13 होइन। यो गर्दा आयो 4/13 माइनस -2/13 × -4/7 होइन। यो गर्दा आयो 8/91। सो यो अब सल्भ गर्दा कति आउँछ भने 4/13 माइनस 8/91। ल यो गर्दा कति आयो भने 20/91 होइन। सो आई माइनस ए को के निकाले हामीले डिटर्मिनेन्ट निकाले। र अघि मैले के भनेको थिएँ त, यहाँ रुलमा के भनेको थिएँ आई माइनस ए को डिटर्मिनेन्ट जुन छ त्यो चाहिँ नट इक्वल टु 0 आयो भने इन्भर्स एक्जिस्ट गर्छ। सो यो चाहिँ के हो भने नट इक्वल टु 0 हो भनेको 0 भन्दा ठुलो हो होइन। किनभने यसको भ्यालु एकचोटि हेरौँ न त, यतिकै हेर्दाखेरि पनि थाहा भयो होइन। तर पनि भ्यालु नै हेर्ने हो भने कति आउँछ भने यो भनेको 0.21 हो नि त, 0 भन्दा ठुलो भयो नि त 0.21 होइन। सो यो अब के गर्छ भने सो इन्भर्स होइन इन्भर्स एक्जिस्ट। सो अब यसको इन्भर्स निकालौँ होइन। आई माइनस ए को इन्भर्स भनेको के हो 1 / आई माइनस ए को डिटर्मिनेन्ट मल्टिप्लाई बाई एडजोइन्ट अफ आई माइनस ए होइन। त 1 / डिटर्मिनेन्ट अफ आई माइनस ए कति निकालेको छु 20/91
मल्टिप्लाई बाई एडजोइन्ट अफ आई माइनस ए भनेको 7/13 2/13 होइन, यहाँ माथिमा छ नि त होइन। त्यसपछि 4/7 4/7 होइन। ल अब यसलाई मल्टिप्लाई गरिदिउँ त्यति हो। यसलाई गर्दाखेरि कति आउँछ भने यो साइन्टिफिक क्यालकुलेटर छ भने त डाइरेक्टै हुन्छ क्या यो। ल यो चाहिँ एकैचोटि सरी 91 रहेछ होइन। सो 1/20 डिभाइड बाई 91 गर्दा 91/20 होइन, मल्टिप्लाई बाई 7/13 2/13 4/7 4/7। सो अब के गर्ने भने यो जुन भ्यालु आएको छ नि यो एकचोटि योसँग मल्टिप्लाई एकचोटि यो र एकचोटि योसँग मल्टिप्लाई गर्दा आई माइनस ए को इन्भर्स ट्याक्कै आउँछ। गरौँ है त। के थियो भने 91/20 मल्टिप्लाई बाई 7/13 होइन, 7/13 यस्तै गरेर 2/13 कति थियो भने 2/13 होइन, यस्तै गरेर 4/7 4/7 दुईचोटि छ होइन 4/7। ल अब यसलाई सल्भ गरौँ है त। यसलाई सल्भ गर्दा 91 होइन 91/20 मल्टिप्लाई बाई 7/13 7/13 49/20 कति आयो भने 49/20। यस्तै गरी यो तलको गरौँ 91/20 मल्टिप्लाई बाई 47 भएछ 4/7 होइन, 91/20 इन्टु 4/7 गर्दाखेरि आउँछ 13/5 होइन। अनि त्यसपछि यसरी नै 91/20 मल्टिप्लाई बाई 2/13 गर्ने, यो गर्दाखेरि 7/10 यो र यो त सेम छ होइन, भनेको भ्यालु पनि 13/5 नै आउँछ। सो यति आयो। यो हाम्रो के हो भने आई माइनस ए को इन्भर्स हो होइन। ल यति। अब त्यसपछि यतिसम्म होइन। अब त्यसपछि चाहिँ अब के गर्नुपर्छ भने यहाँ के भनेको छ पढौँ है त। इफ द फाइनल डिमान्ड चेन्जेस टु 12 फर एक्स एन्ड 18 फर वाई भनेको डिमान्ड जुन छ नि ए नम्बरमा के भनेको छ भने हेयर सरी हेरिँदै छैन ए। ल अब ए नम्बरमा के छ भने जब डिमान्ड जुन छ यो के हुन्छ भने 12 फर एक्स र 18 फर वाई, एक्सको माथि लेख्ने र वाईको चाहिँ तल लेख्ने होइन। त्यसपछि के गर्ने हो भने अब एक्सको भ्यालु निकाल्ने। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने आई माइनस ए इन्भर्सको डी गरिदिनुपर्छ। एक्सको भ्यालु निकाल्न, एक्स र वाइजेको पनि भ्यालु निकाल्न के गर्नुपर्छ आई माइनस ए इन्भर्स डी गरिदिने। अब आई माइनस ए इन्भर्स कति आएको छ त हाम्रो 49/20 7/10 13/5 होइन, फेरि यता पनि 13/5 आएको छ। अनि त्यसपछि यता चाहिँ के गर्ने भने डी भनेको 12 सरी बाई लेखेको छु अनि 18 होइन। ल अब यसलाई सल्भ गरौँ। यसलाई चाहिँ के छ भने दिस मल्टिप्लाई बाई दिस प्लस दिस मल्टिप्लाई बाई दिस गर्ने सिक्थ्यो। यो पनि आउँछ के गर्ने भने 49/20 मल्टिप्लाई बाई यो होइन प्लस दिस होइन मल्टिप्लाई बाई 18। म अलिक यो सल्भ गर्ने ठाउँमा चाहिँ स्पिड गरिदिन्छु है त। 13/5 मल्टिप्लाई बाई 12 प्लस 13/5 मल्टिप्लाई बाई 18 यो बुझ्नु भएन। यसमा चाहिँ के गर्ने भने यो मल्टिप्लाई बाई यो मल्टिप्लाई बाई यो प्लस गरिदिने, फेरि के गर्ने यो मल्टिप्लाई बाई यो प्लस यो मल्टिप्लाई बाई यो भ्यालु निकाल्ने। सो यसको चाहिँ अब भ्यालु निकाल्नु है त। 49/20 होइन 49/20 प्लस मल्टिप्लाई बाई 12 प्लस 7/10 मल्टिप्लाई बाई 18 होइन, यो गर्दा आउँछ 42। कति आयो भने यो गर्दा आयो हाम्रो 42 होइन। त्यसपछि अब अर्को तलको के छ भने अर्को छ हाम्रो 13/5 मल्टिप्लाई बाई 12 प्लस 13/5 मल्टिप्लाई बाई 18 होइन, यो गर्दाखेरि आउँछ हाम्रो 78 होइन। कति आयो भने 78 आयो। सो यो माथिको भनेको एक्स होइन, तलको भनेको वाई हो। सो यो चाहिँ अब अलिक भएन है। के लेख्ने भने एक्स भनेको 42 वाई भनेको 78। अब चाहिँ भएन, हामीले एक्स र वाईको भ्यालु पायौँ। अब यस्तो गरेर अब फेरि अर्को अझै एउटा के छ भने इफ द फाइनल डिमान्ड चेन्जेस टु 18 फर एक्स 44 फर वाई। त्यही हो अहिले जे गरेँ त्यही गर्ने। के गर्ने भने हेयर लेख्ने होइन। अब यहाँ कुनैमा नबुझेको कुनै ठाउँ छ भने भन्नु होला है। डी भनेको के लेख्ने भने 18 देखि 44 हुँदैछ अरे भन्दैछ भने एक्स भनेको आई इन्भर्स होइन आई माइनस ए इन्भर्स डी हो अरे। आई माइनस ए इन्भर्स भनेको 49/20 7/10 होइन 13/5 अघि बुझाइसक्यो नि त। अब चाहिँ सरसर्ती गर्ने होइन। डी भनेको हामीलाई दिएको छ 18 र 44 होइन। र अघिकै जस्तो अब फेरि दिस मल्टिप्लाई बाई दिस के गर्ने भने 49/20 मल्टिप्लाई बाई 18 प्लस दिस मल्टिप्लाई बाई दिस। याद राखौँ है त, यहाँ चाहिँ प्लस हुन्छ। के हुन्छ भने यहाँ प्लस हुन्छ। अब यो मल्टिप्लाई बाई यो 13/5 मल्टिप्लाई बाई 18 प्लस 13 यो चाहिँ सेम छ क्या 44। ल अब यसलाई सल्भ क्यालकुलेट गरौँ है त। कति छ भने 49 डिभाइड बाई 20 मल्टिप्लाई बाई 18 गर्दाखेरि आउँछ हाम्रो 44.1। एकैचोटि गर्दैछु ल, यसमै अब एड गर्दैछु। जस्तो कि यो कति आयो भने 44.1 आयो नि त, प्लस यो पनि छ नि त 7/10 होइन मल्टिप्लाई बाई 44 गर्दाखेरि आउँछ हाम्रो 74.9 आउँछ
हैन। यस्तै गरेर अर्कोमा 13 सरी यो चाहिँ के हो 13 डिभाइड बाई 5 मल्टिप्लाई बाई 18 यहाँ चाहिँ म अलिक स्पिड बढाइदिन्छु हैन। यस्तै गरेर 13 बाई 5 मल्टिप्लाई बाई 44 गर्दा आउँछ हाम्रो 161.2 आउँछ है त। यो रङ भयो कि के हो? ओके, सो हाम्रो चाहिँ कति आयो भने 74.9 र 161.2 आयो। सो एक्स भनेको के हो भने 74.9 हैन स्मल एक्स र वाई भनेको के हो भने 161.2 हो हैन। सो दुईटै एन्सर आयो। जब हाम्रो डिमान्ड 18 देखि 44 भएको छ त्यतिखेर यो आएको छ हैन। त्यस्तै गरेर जतिखेर हाम्रो डिमान्ड चाहिँ के भएको थियो भने 12 र 18 भएको थियो त्यतिखेर के थियो भने एक्स 42 र वाई 78 आएको थियो। ओके, सो यति हो आजको लागि। थ्याङ्क यू।